म यो भिडियो किन बनाएको भन्दाखेरिमा तपाईँ विदेशमा अथवा तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ, तपाईँले गरेको दुःख, तपाईँले गरिरहनु भएको सङ्घर्ष, तपाईँले गरिरहनु भएको कष्टहरू, दुःखहरू तपाईँको परिवारलाई, तपाईँको अनि अरू मान्छेलाई बुझाउने कोसिस नगर्नुहोस् के। म चाहिँ त्यो भन्छ होइन, म यस्तो भयो, त्यो भयो, मलाई गाह्रो भयो, म सङ्घर्ष भयो, म त्यो भयो, त्यो बुझाउने कोसिस नगर्नुहोस्। तपाईँको छोराछोरीलाई पनि त्यस्तै म यस्तो दुःख भयो, म यो भयो भनेर तपाईँको छोराछोरीलाई पनि बुझाउने कोसिस नगर्नुहोस्, राइट। तर तपाईँको सङ्घर्ष, तपाईँको दुःख कष्ट तपाईँले आफ्नो फ्यामिलीले, आफ्नो छोराछोरीले कसरी बुझाउने त? र यो स्पेसियली चाहिँ तपाईँको दुःख, तपाईँको सङ्घर्ष, तपाईँको कष्ट कसैले बुझ्दैन के, राइट, बुझ्दैन। तपाईँसँगै सुतेको तपाईँको श्रीमान, तपाईँको श्रीमतीले पनि तपाईँको सङ्घर्ष बुझ्न चाहँदैनन् के। कुरा बुझ्नुभयो नि। र म यो भिडियो किन बनाएको भन्दा स्पेसली तपाईँको छोराछोरीहरू नेपालमा अनि पढ्दैछ भने तपाईँले आफ्नो छोराछोरीको लागि विदेश जानु भएको छ, विदेशमा हुनुहुन्छ, तपाईँले कमाएर तपाईँले आफ्नो छोराछोरीको लागि पढ्नका लागि पैसा पठाइरहनु भएको छ भने यसको लागि चाहिँ म मेन आजको भिडियो यसको लागि हो। र यो चाहिँ म किन भिडियो बनाएको भन्दाखेरि यदि तपाईँले आफ्नो छोराछोरीको लागि पढ्नको लागि चाहिँ तपाईँले विदेशमा हुनुहुन्छ, तपाईँले दुःख कष्ट गरिरहनु भएको छ, 10 घन्टा 12 घन्टा 15 घन्टा तपाईँले काम गरेर दुःख गरिरहनु भएको छ भने र तपाईँको छोराछोरी तपाईँको पैसाको महत्त्व बुझ्नु भएको छैन, तपाईँले सङ्घर्ष गरेको उसले देखेको छैन होइन, उसले पैसा धेरै खर्च गरेको छ, तपाईँले भनेको कुरा मानिरहनु भएको छैन, राइट, राम्रोसँग पढेको छैन, एकदम हौडे भइरहेछ, खराब बाटोतिर लागिरहेको छ भने त्यसको लागि एउटा म उपायहरू भन्न खोजेको है त। त्यो उपाय धेरै छैन, एउटा दुईवटा हो होइन। त्यो पहिलो के हो भन्दाखेरि जस्ट तपाईँमा देखेको, तपाईँमा भएको दुःखहरू तपाईँको छोराछोरीलाई देखाउनुहोस्। तपाईँको मनबाट यो भोलिबाट चाहिँ बुझाउने कोसिस नगर्नुहोस् के, राइट, बुझाउने कोसिस नगर्नुहोस्। तपाईँले काम गरेको, तपाईँको हातमा लागेका ठेलाहरू, फोकाहरू तपाईँको छोराछोरी देखाउनुहोस्। आज काम गरेको म यस्तो भयो, अलराइट, सक्यो, खलास, त्योभन्दा धेरै नबोल्नुहोस् के। अनि तपाईँको खुट्टामा, हातमा काम गर्दाखेरि कतै चोट लाग्यो भने त्यो देखाउनुहोस् आफ्नो छोराछोरीलाई। आज काम गरेको यस्तो यस्तो भयो, मेरो यस्तोमा चोट लाग्यो, यस्तो भयो, बास, खलास, पैसा पठाउनुहोस् छोराछोरीको लागि। अनि तपाईँको दुःखहरू मनले बुझाउने भन्दा पनि उनीहरूलाई यसरी प्रत्यक्ष रूपमा देखाउने कोसिस गर्नुहोस् कि। अनि त्यहाँबाट उनीहरूलाई प्रफिट के हुन्छ भने जब तपाईँले त्यसरी देखाइसकेपछि चाहिँ उनीहरूको मनमा के हुन्छ, ओहो, मेरो बाउले अथवा मेरो आमाले अथवा मेरो दिदीले अथवा मेरो दाइले मेरो निम्ति यस्तो दुःख गरिरहनु भएको रहेछ, पैसाको निम्ति यस्तो कष्ट काम गरिरहनु भएको रहेछ भनेर उसको दिमागमा ठेस पुग्न जान्छ कि होइन। अनि त्यहाँबाट उसले थाहा हुन्छ कि मेरो बुवाले, मेरो मम्मीले, मेरो दाइले, मेरो दिदीले मेरो लागि गरेको पैसा, मैले यो पैसालाई चाहिँ जहाँ भए त्यहाँ खर्च गर्नु हुँदैन, म राम्रोसँग पढ्नुपर्छ। मेरो बुवाले, मेरो मम्मीले, मेरो दाइले, मेरो दिदीले म राम्रोसँग पढोस् भनेर मलाई यति चाहिँ दुःख गरिरहनु भएको छ विदेशमा, त्यो म राम्रोसँग पढ्नुपर्छ, यो पैसाले जहाँ भए त्यहाँ खर्च गर्नु हुँदैन भन्ने कुरा उनीहरू बल्ल दिमागमा आउँछ कि। कुरा बुझ्नुभयो नि। त्यसपछि थाहा हुन्छ कि उसले पैसाको महत्त्व के रहेछ भन्ने कुरा। अनि त्यहाँबाट बिस्तारै उसले तपाईँले पठाएको पैसाहरू उसले बिस्तारै जम्मा गर्न थाल्छ, पैसाको महत्त्व बुझ्न थाल्छ। तपाईँ विदेशमा काम गरिरहनु भएको
तपाईँको महत्त्व बुझ्न थाल्छ अनि ऊ बिस्तारै चेन्ज आउन थाल्छ कि